हेलो स्टुडेन्ट्स, म क्लास स्टार्ट गर्नुभन्दा अगाडि तपाईँलाई एउटा सूचना दिन्छु। मतलब जसले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छ उहाँहरूलाई म यो भन्दैछु कि मेरो जुन चाहिँ भिडियोको अगाडि त्यहाँनिर मेरो वाट्सएप नम्बर छ, त्यो वाट्सएप नम्बर तपाईँहरूले लिने, त्यो नम्बरमा कल पनि लाग्छ। अनि त्यहाँबाट तपाईँहरूको नम्बर मलाई मेसेज गरिदिने, अनि म ग्रुप क्रिएट गर्छु। अनि ग्रुप क्रिएट गरेर तपाईहरुलाई जुन चाहिँ चाहिने जुन चाहिँ मेटेरियलहरु छ म थ्रु वाट्सएप प्रोभाइड गर्छु। त्यसले तपाईहरुलाई धेरै हेल्प हुनेछ है। अनि जसले सब्स्क्राइब गर्नु भएको छैन सब्स्क्राइब गर्नुहोस् र मेरो नम्बरमा जोड्नुहोस्। र आज हामी डिस्टेन्स बिट्विन टु पोइन्ट्स कै विषयमा पढ्ने छौं। डिस्टेन्स बिट्विन टु पोइन्ट्स, डिस्टेन्स फर्मुला, डिस्टेन्स बिट्विन टु पोइन्ट्स, distance between two points. Distance between two points मा two points A and B हामीले अगाडि जुन चाहिँ फर्मुला लेखेको थियौं त्यो चाहिँ AB इक्वल्स टु रुट अन्डर फर्मुला थियो हाम्रो x2 - x1 होल स्क्वायर प्लस y2 - y1 होल स्क्वायर। यो फर्मुला हामीले अगाडि गरेको छौं, अगाडि क्लासमा गरिसकेको छौं। अब हामी यसलाई हामी कहाँ युज गर्न सकिन्छ र कस्तो प्रकारले युज गरिन्छ भने पहिला हामी प्लेन फिगरमा जाउँ। प्लेन फिगर जानेर चाहिँ प्लेन फिगर भन्ने बित्तिकै कोअर्डिनेट ज्योमेट्री आउँछ। दुईटा मतलब एउटा पोइन्टले एउटा कर्नर फिक्स गरेको हुन्छ त्यहाँनिर। अब प्लेन फिगरमा पहिला म ट्रायंगलमा जान्छु। ट्रायंगलमा नम्बर 1 इक्विलैटरल ट्रायंगल। इक्विलैटरल ट्रायंगल भनेको all sides are equal। इक्विलैटरल ट्रायंगलमा all sides बराबर हुन्छ, सबै साइड बराबर हुन्छ। A B C यसमा AB जति हुन्छ BC पनि त्यति नै हुन्छ अनि AC पनि त्यति नै हुन्छ। तर हामीलाई यहाँनिर चाहिँ भर्टेक्स मात्रै दिएको छ। यहाँनिर भर्टेक्स मात्रै दिएको छ, x1 y1 x2 y2 x3 y3 मात्रै दिएको छ, अथवा कुनै नम्बर दिएको छ। भनेपछि हामीलाई प्रुभ गर्नु भनेर भन्यो। प्रुभ गर्नु इक्विलैटरल ट्रायंगल गिवन भर्टिसेस सी इक्विलैटरल ट्रायंगल को भर्टिसेस हो कि होइन भनेर प्रुभ गर्नु भन्यो भने त्यतिखेर हामीले के गर्छौं त भन्दाखेरि चाहिँ त्यतिखेर चाहिँ हामीले डिस्टेन्स बिट्विन टु पोइन्ट यानी डिस्टेन्स फर्मुला युज गरेर AB क्याल्कुलेट गर्छौं। यही डिस्टेन्स फर्मुला युज गरेर BC पनि क्याल्कुलेट गर्छौं अनि यही डिस्टेन्स फर्मुला युज गरेर AC पनि क्याल्कुलेट गर्छौं। र यो तीनटा डिस्टेन्स फर्मुला युज गरेर यो तीनटै साइडलाई यदि हामीले बराबर पायौं भने त्यतिखेर हामी भन्न सक्छौं कि गिवन भर्टिसेस दिएको भर्टिसेस चाहिँ इक्विलैटरल ट्रायंगल को भर्टिसेस हो भनेर हामी भन्न सक्छौं। यो चाहिँ भयो इक्विलैटरल ट्रायंगलमा all sides are equal। अनि अर्को हाम्रो नम्बर 2 मा छ आइसोसेलेस ट्रायंगल। आइसोसेलेस ट्रायंगलमा दुईटा साइड बराबर हुन्छ। two sides are equal। two sides equal हुन्छ A B C। अब यहाँनिर यो भन्न सकिँदैन कि यो र यो साइड बराबर हुन्छ भनेर भन्न सकिँदैन। यो र यो पनि बराबर हुन सक्छ, यो र यो पनि बराबर हुन सक्छ, र यो र यो पनि बराबर हुन सक्छ। यहाँनिर पोसिबिलिटी चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ AB इक्वल्स टु AC हुन सक्छ नम्बर 1। अनि अर्को AB इक्वल्स टु BC पनि हुन सक्छ। अनि अर्को केस AC इक्वल्स टु BC पनि हुन सक्छ। यो तीनटा कन्डिसन कुनै पनि कन्डिसन फुलफिल भयो भने त्यतिखेर चाहिँ गिवन भर्टिसेस आर द भर्टिसेस अफ आइसोसेलेस ट्रायंगल। अब यसलाई पनि हामीले गर्दाखेरि बाइ युजिङ डिस्टेन्स फर्मुलै गर्छौं।
एबी निकाल्छौँ बाई युजिङ डिस्टेन्स फर्मुला, बिसी निकाल्छौँ बाई युजिङ डिस्टेन्स फर्मुला, एसी निकाल्छौँ बाई युजिङ डिस्टेन्स फर्मुला। खालि तीनटा मात्रै निकाल्नुपर्छ, एबी बिसी अनि एसी निकाल्नु पर्यो। अनि निकालिसकेर चाहिँ हामीले कम्पेयर गर्नु पर्यो। कम्पेयर गर्दाखेरि यो तीनटामा कुन चाहिँ एप्लिकेबल हुन्छ अथवा हुँदैन। भयो भने आइसोसेलेस ट्रायंगल हुन्छ, भएन भने गिवन भर्टिसेस आर नट द भर्टिसेस अफ आइसोसेलेस ट्रायंगल, गिवन पोइन्ट्स आर द भर्टिसेस आर नट द भर्टिसेस अफ आइसोसेलेस ट्रायंगल भनेर हामीले भन्नु सकिन्छ। यो थियो आइसोसेलेस ट्रायंगल। अब हामी स्केलिन ट्रायंगलमा जान्छौँ। स्केलिन ट्रायंगल, स्केलिन ट्रायंगलमा स्केलिन ट्रायंगल, स्केलिन ट्रायंगलमा के हुन्छ त भन्दाखेरि चाहिँ स्केलिन ट्रायंगलमा हुन्छ all sides are not equal, unequal, all sides are unequal। यो ए बी सी यहाँ हामी देख्दै बुझिहालिन्छ कि यो कुनै पनि साइड बराबर छैन भनेपछि एबी नट इक्वल्स टु बीसी नट इक्वल्स टु एसी भयो नि, यो स्केलिन ट्रायंगल हो। अब यहाँनिर पनि एबी निकाल्दा बाई युजिङ डिस्टेन्स फर्मुला, बीसी निकाल्दा पनि युजिङ डिस्टेन्स फर्मुला अनि एसी निकाल्दा पनि बाई युजिङ डिस्टेन्स फर्मुला भयो। यो चाहिँ थियो हाम्रो ट्रायंगलको सेप, ट्रायंगलको केस भयो। अब हामी जान्छौँ क्वाड्रिलेटरलको केसमा। क्वाड्रिलेटरलमा के आउँछ? क्वाड्रिलेटरल, क्वाड्रिलेटरल, क्वाड्रिलेटरलमा पहिला स्क्वायर, स्क्वायर फोर साइडेड फिगर हो, त्यसै कारण त्यसलाई क्वाड्रिलेटरल भनिन्छ। फोर साइडेड फिगर, जति पनि फोर साइडेड फिगर छ त्यो क्वाड्रिलेटरल हो, स्क्वायर क्वाड्रिलेटरल हो। तर स्क्वायरमा स्क्वायर प्रुभ गर्नु पर्यो, गिवन भर्टिसेसबाट चाहिँ स्क्वायर प्रुभ गर्नु पर्यो भने हामी कसो गर्छौँ भन्दाखेरि चाहिँ यो ए बी सी डी। अब हामीलाई याद भएको कुरा हो, हामीले सानै क्लासमा पढिसकेको छौँ, स्क्वायर भनेको अल साइड्स आर इक्वल अनि डायगोनल पनि बराबर हुन्छ। डायगोनल भनेको चाहिँ अपोजिट कर्नरलाई जोड्ने एउटा लाइन हुन्छ जसलाई चाहिँ डायगोनल भन्छ। अपोजिट कर्नरलाई जोड्ने लाइन हुन्छ त्यसलाई चाहिँ डायगोनल भन्छ। अपोजिट कर्नर, यो एसी एउटा डायगोनल भयो अनि बीडी अर्को डायगोनल हुन्छ, बीडी पनि डायगोनल भयो। अब स्क्वायरमा के हो कन्डिसन भन्दाखेरि चाहिँ साइड एबी, साइड बीसी, साइड सीडी अनि साइड एडी, यो चारवटा साइड बराबर हुन्छ बाई युजिङ डिस्टेन्स फर्मुला। हामीले गर्दाखेरि डिस्टेन्स फर्मुला लगाएर गर्दाखेरि एबी बराबर बीसी बराबर सीडी बराबर एडी हुन्छ। त्यस्तै प्रकारले डायगोनल, डायगोनल एसी बराबर डायगोनल बीडी हुन्छ। डायगोनल एसी डायगोनल बीडी भने बराबर भयो अनि चारटै साइड बराबर भयो भने त्यतिखेर चाहिँ हामी भन्न सकिन्छ कि गिवन पोइन्ट्स आर द भर्टिसेस अफ स्क्वायर। त्यतिखेर हामी दिएको जुन चाहिँ पोइन्ट्सहरू छ त्यो चाहिँ स्क्वायरको भर्टिसेस हो भनेर भन्नु सक्छ। तर कतिखेर? जब चाहिँ साइड बराबर हुन्छ अनि डायगोनल पनि बराबर हुन्छ। अब नेक्स्ट हाम्रो छ रेक्टेंगल। रेक्टेंगलमा ए बी सी डी। अब यो पनि हामीलाई थाहा भइरहेको कुरा हो, रेक्टेंगलमा अपोजिट साइड बराबर हुन्छ। रेक्टेंगलमा अपोजिट साइड बराबर हुन्छ भनेपछि यहाँनिर हामी एडी बराबर बीसी लेखिन्छ बाई युजिङ डिस्टेन्स फर्मुला। डिस्टेन्स फर्मुला लगाएर गर्दाखेरि एडी बराबर बीसी आयो। त्यसरी नै एबी बराबर सीडी, एबी र सीडी पनि बराबर हुन्छ, अपोजिट बराबर भयो। अनि त्यो मात्रै नभएर चाहिँ डायगोनल एसी बराबर डायगोनल बीडी। डायगोनल एसी र डायगोनल बीडी के हुन्छ? बराबर हुन्छ। अपोजिट साइड बराबर भयो अनि डायगोनल पनि बराबर भयो भने चाहिँ हामीले त्यो गिवन पोइन्टलाई चाहिँ भर्टिसेस अफ
रेक्टेंगल भनेर भन्नु सकिन्छ। गिवन पोइन्ट्स आर द भर्टिसेस अफ रेक्टेंगल भनेर भन्नु सकिन्छ। यो गर्दाखेरि पनि के गरिन्छ हामी डिस्टेन्स फर्मुला युज गरिन्छ, डिस्टेन्स बिट्विन टु पोइन्ट को फर्मुला जुन चाहिँ डिस्टेन्स फर्मुला। अब यो थियो रेक्टेंगल। अब हामी नेक्स्ट केसमा जाउँ, रोम्बस। रोम्बस रोम्बस भनेको स्क्वायर जस्तै हुन्छ, तर फरक के हुन्छ, यसमा पनि डायगोनल हुन्छ। ए बी सी डी। रोम्बसमा पनि अल साइड्स आर इक्वल। एबी बराबर बीसी बराबर सीडी बराबर एडी हुन्छ। त्यो मात्रै नभएर चाहिँ अब के हुनु छ भन्दा चाहिँ डायगोनल पनि त हाम्रोमा छ, तर डायगोनल चाहिँ स्क्वायरमा चाहिँ बराबर भएको थियो भनेपछि रोम्बसमा चाहिँ डायगोनल AC इज नट इक्वल्स टु डायगोनल BD। डायगोनल AC र डायगोनल BD चाहिँ बराबर हुँदैन इन केस अफ रोम्बस। भनेपछि हामीले साइड त बराबर पायौँ तर डायगोनल बराबर पाएनौँ भने चाहिँ गिवन पोइन्ट्स आर द भर्टिसेस अफ रोम्बस भनेर हामी लेख्नु सकिन्छ। त्यसरी नै अर्को छ हाम्रो प्यारालिलोग्राम। प्यारालिलोग्राममा के हुन्छ त भन्दाखेरि चाहिँ रेक्टेंगलको जस्तो केस हो, अपोजिट साइड बराबर। यसमा एडी इक्वल्स टु बीसी हुन्छ अनि अर्को एबी इक्वल्स टु सीडी हुन्छ, तर डायगोनल एसी इज नट इक्वल्स टु डायगोनल बीडी। ओके, अब हामी सजिलैसँग भन्न सक्छौँ स्क्वायरमा डायगोनल पनि बराबर भएको थियो, रोम्बसमा भएन। रेक्टेंगलमा डायगोनल बराबर भएको थियो तर प्यारालिलोग्राममा भएन। भनेपछि अपोजिट साइड त बराबर भयो तर डायगोनल चाहिँ बराबर भएन भने त्यतिखेर चाहिँ गिवन पोइन्ट्सलाई चाहिँ भर्टिसेस अफ प्यारालिलोग्राम भन्नु सकिन्छ। नेक्स्ट हाम्रो साइक्लिक क्वाड्रिलेटरल। ट्रेपेजियममा के हुन्छ भन्दा चाहिँ कुनै पनि साइड बराबर हुँदैन। आइसोसेलेस ट्रायंगलमा ट्रेपेजियममा क्वाड्रिलेटरमा आयो पहिला ट्रेपेजियम, यो पनि जानिराखौँ। ट्रेपेजियममा नम्बर 1 आइसोसेलेस ट्रेपेजियम। आइसोसेलेस ट्रेपेजियममा ABCD यो त नन प्यारलल साइड्स भयो। ABCD त नन प्यारलल साइड्स भयो अनि यसमा AB इज नट इक्वल्स टु CD हुन्छ। AB र CD बराबर हुँदैन, तर अर्को कुरा के हुन्छ त भन्दाखेरि चाहिँ AD इक्वल्स टु BC भयो भने चाहिँ त्यतिखेर चाहिँ आइसोसेलेस ट्रेपेजियम हुन्छ। स्ल्यास ट्रेपेजियम मात्रै अथवा स्क्यालेन ट्रेपेजियम। अब ट्रेपेजियममा एउटा आइसोसेलेस ट्रेपेजियम, यो त आइसोसेलेस ट्रेपेजियमको कुरा भयो। आइसोसेलेसमा यो दुईपट्टिको साइड बराबर हुन्छ, तर स्क्यालेनमा चाहिँ के हुन्छ त भन्दा चाहिँ स्क्यालेनमा चाहिँ AB इज नट इक्वल्स टु CD त हुन्छ, तर अर्को AD इज नट इक्वल्स टु BC पनि हुन्छ।
त्यो केसमा चाहिँ हामी यसलाई के पनि भन्न सकिन्छ, साइक्लिक क्वाड्रिलेटरल पनि भन्नु सकिन्छ। यो चाहिँ थियो हाम्रो प्लेन फिगरको कुरा। अब हामी जाँदैछौँ कोलिनियर भन्ने कुरा आउँछ यहाँनिर। डिस्टेन्स बिट्विन टु पोइन्टमै हाम्रो कोलिनियर भन्ने कुरा आउँछ। वाट इज कोलिनियर? कोलिनियर भनेको चाहिँ के हो? एउटा लिनियर थियो, त्यो सँगसँगै अर्को पनि त्यहीँनिर लिनियर भइदियो, त्यसलाई चाहिँ कोलिनियर भन्छ। एउटा लिनियर थियो, त्यो सँगसँगै अर्को पनि के भइदियो? लिनियर भइदियो, त्यहीँबाट कोलिनियर भन्नुको मतलब चाहिँ कोलिनियर पोइन्ट्स। कोलिनियर points means all the points lie on the same line. सबै पोइन्ट, गिवन पोइन्ट चाहिँ एउटै लाइनमा पर्दैछ भने त्यसलाई कोलिनियर भन्छ। कोलिनियर भयो। एबिसी नि यहीँ भित्र पर्छ। यो एउटा लाइन भयो, ए बी सी, अथवा यो ए बी सी। ट्रायंगल थियो हाम्रो यस्तो, ट्रायंगल थियो यो ए बी सी भनेपछि यो सी पनि यहीँ झर्यो, गर्दा यो माथिको सबै के भयो? हरायो। कोलिनियर भयो। त्यतिखेर कोलिनियर भयो। अब कोलिनियरले हामी कसरी प्रुभ गर्छौँ? कोलिनियरमा चाहिँ हामीले कन्डिसन, त्यो कन्डिसन फलो गर्नु पर्यो। एसी प्लस बीसी इक्वल्स टु एबी भयो भने कोलिनियर हुन्छ, अदरवाइज हुँदैन। यो चाहिँ भयो कोलिनियर। कोलिनियर भयो। कुनै पनि दुईटा डिस्टेन्सलाई जोड्दाखेरि चाहिँ थर्ड डिस्टेन्स आउँदैछ भने त्यो कोलिनियर हुन्छ। तर यहाँनिर AC प्लस BC इज नट इक्वल्स टु AB भयो भने चाहिँ यो चाहिँ नट ए कोलिनियर भयो। र यति कुरा हामीले याद राख्नुपर्ने हुन्छ। अब नेक्स्ट हाम्रो कुरा छ इक्विडिस्टेन्ट। इक्विडिस्टेन्स भनेको के हो? इक्विडिस्टेन्स भनेको चाहिँ सपोज हाम्रोमा एउटा सेगमेन्ट छ, लाइन सेगमेन्ट छ, यो एबी हो, एबी भयो। यो एबीमा चाहिँ यहाँनिर एउटा पोइन्ट छ जसलाई पी भन्छ, र यो पोइन्ट पी चाहिँ ए देखि जति टाढो छ बी देखि पनि त्यति नै टाढो छ भने त्यसलाई चाहिँ भन्छ इक्विडिस्टेन्स। यो हाम्रो एउटा लाइन सेगमेन्ट जुन चाहिँ पोइन्ट चाहिँ एबी छ, एबी को बीचमा चाहिँ एउटा पोइन्ट पी छ, त्यो पोइन्ट पी चाहिँ ए देखि जति टाढो छ बी देखि पनि त्यति नै टाढो छ भन्नुको मतलब यो लेन्थ जति छ यो लेन्थ पनि त्यति नै छ भने त्यो केसमा चाहिँ यो पोइन्ट पी इज इक्विडिस्टेन्ट फ्रम ए एन्ड बी भनेर हामी भन्न सकिन्छ। भनेपछि इक्विडिस्टेन्टको केसमा चाहिँ एपी बराबर चाहिँ पीबी हुन्छ, एपी र पीबी बराबर हुन्छ। यो चाहिँ भयो इक्विडिस्टेन्स। ओके, नाउ एउटा इक्जाम्पल गर्दैछु। त्यो इक्जाम्पल छ ओके। इक्जाम्पलमा क्वेसन नम्बर क्वेसन
क्वेसन छ find the distance between 2 points. Find the distance between 2 points. Find the distance between P 9,3 and Q 15,11. Okay. Solution. फिगर बनाउने यो P हो यो Q हो। अब यो 9,3 छ अनि यो चाहिँ छ 15,11 छ। र यो जहिले पनि xy फर्मेटमा हुन्छ। यो x हो नि यो y हो, x हो y हो है। अनि यो x1 y1 हुन्छ, यो x2 y2 हुन्छ। यो x1 y1 अनि यो x2 y2 हुन्छ। गिवन पोइन्ट्स आर P भयो 9,3 एन्ड Q हुन्छ 15,11 भयो। यो x1 y1 भयो, यो x2 y2 हुन्छ। Therefore distance PQ, पहिला हामीले फर्मुला लेख्नु पर्यो। फर्मुला छ x2 minus x1 whole square plus y2 minus y1 whole square। यो फर्मुला भयो। अब हामी भ्यालु पुट गर्छौं। PQ root under x2 minus x1, x2 is 15 minus 9 whole square plus 11 minus 3 whole square। यो गर्यौं। त्यहाँबाट PQ equals to 15 minus 9 is 6 square, 11 minus 3 is 8 square। So PQ equals to root under 36 plus 8 को स्क्वायर 64 हुन्छ। PQ equals to root under 36 plus 64 is 100। 100 को रूट हुन्छ 10 युनिट्स। ओके, अब नेक्स्ट क्लासमा म एक्सरसाइज स्टार्ट गर्छु 7.1। र जसले यो जुन चाहिँ मेरो च्यानललाई सब्स्क्राइब गर्नु भएको छ उहाँहरूले च्यानललाई शेयर गरिदिने है, शेयर गरिदिने। अनि जसले सब्स्क्राइब गर्नु भएको छैन सब्स्क्राइब गर्ने। र फेरि पनि भन्दैछु मेरो नम्बरसँग जोडिने। थ्यांक यू।